धेरै हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका विभिन्न संगठनबाट यहाँ पाल्नुभएका नेतागणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरूमा म राष्ट्रिय युवा संघ दाङको तर्फबाट क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। वास्तवमा राष्ट्रिय युवा संघलाई हामीले परिचय तपाईको सामु गराइराख्नु पर्दैन। राष्ट्रिय युवा संघ एउटा यस्तो संगठन हो जसले यो देशलाई कुनै बाधा व्यवधानहरू आयो भने जस्तो सुकै आँधीबेहरी आयो भने पनि त्यसको लागि लड्नका लागि हामी त्यस संगठनका जति पनि नेता कार्यकर्ताहरू छौं हामी शिरमा कफन बाँधेर हामी मैदानमा उत्रिन्छौं। यो देशको स्वाभिमान बचाउनका लागि, यो देशको राष्ट्रियता बचाउनका लागि वास्तवमा हामी एकदमै देशभक्ति राष्ट्रप्रेमी युवाहरू संगठित हुन्छौं। आज हामीले यो दङ्गी शरणको युवा भेला गर्दै गर्दाखेरि हामीहरूले एउटा कमिटी पनि निर्माण गर्नेछौं। हामीहरूले दङ्गी शरणको कमिटी यस्तो गराउनेछौं कि जुन कमिटीले मलाई थाहा छ युवाहरू जोसिला हुन्छन्, युवाहरू जाँगरिला हुन्छन् र युवाहरू विचारका प्रतिनिधित्व गर्ने साधकहरू हुन्छन्। त्यसो भएको हुनाले हामी पार्टीका हरेक क्रियाकलापहरू र संगठनका हरेक क्रियाकलापहरू युवामय र युवामुखी गराउन सक्यौं भने पक्कै पनि हामीले लिएका लक्ष्यहरू, हामीले लिएका उद्देश्यहरू पूर्ति हुन सक्छन्। त्यसै कारणले आजको यो भेला सार्थक छ भोलिको हाम्रो विजयको लागि। र हामीले देखेका छौं अहिले पार्टीलाई विभिन्न कोणबाट आक्रमण भइरहेको छ। प्रतिक्रियावादीहरू, दलालहरू र हाम्रै पार्टीभित्र भएका लोभी पापीहरूले गर्दा हाम्रो पार्टीमा अहिले अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यसकारणले पनि हामी युवाहरू अझ बढी सक्रियता साथ लाग्न जरुरी छ। र आजको भेलाबाट पक्कै पनि मैले के विश्वास गरेको छु भने यो दङ्गी शरणमा हिजोको जो हाम्रो थोरै विजयको प्राप्त भएको छ त्यसलाई हामीले 100% मा लग्नेछौं। यो पक्कै पनि युवाहरूले हामीले परिचालन गर्यौं र युवाहरू लाग्यौं र आजको उपस्थिति अनुसार सबै तह र तबकामा हामीहरूले गयौं र सम्झायौं सबै जनतालाई भनेपछि त्यो पक्कै पनि सार्थक हुन्छ भन्ने मलाई विश्वास छ। र विजय गर्न जरुरी छ। किन भन्नुहुन्छ भने नेकपा एमाले जसरी काम गरिरहेको थियो सरकारमा हुँदा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले विकासको दृष्टिकोणमा र समाज परिवर्तनको दृष्टिकोणमा, सामाजिक आन्दोलनको दृष्टिकोणमा र समाजवाद उन्मुख आर्थिक, सामाजिक, राजनीतिक ढाँचालाई देश उन्मुख गराउनको लागि जसरी लाग्नु भएको थियो त्यो बिचैमा अवरोध खडा भएको छ। त्यसैले ती अवरोधहरूलाई चिर्नको लागि तपाईँ हामी युवाहरू अब झुमराउनुपर्छ, लाग्नुपर्छ र हाम्रो उद्देश्य दङ्गी शरणलाई नेकपा एमाले मय बनाउनुपर्छ भन्ने यसमा हामीहरू सबै लागौं र आजको भेला त्यसतर्फ लागोस् भन्ने मेरो शुभकामना छ। 5 वर्षमा 5000 बनाउने थियो, त्यो पनि अहिले हाम्रो सरकार चाहिँ भनेको छ। हामी चाहिँ अहिले प्रतिपक्षमा छौं। त्यसकारणले हामीहरू अब आउँदो चुनावमा जुन आइसकेको छ वैशाख जेठमा कहिलेसम्म चुनाव हुन्छ त्यो चुनावमा हामी एउटा दङ्गी शरण गाउँपालिकालाई पहिलाको जुन हाम्रो एउटा वडामा एउटा वडा अध्यक्ष हुनुहुन्छ र पालिकाका अध्यक्ष हुनुहुन्छ र त्यो अरू सदस्य त हुनुहुन्छ, तर पनि हामीहरू चाहिँ प्यानलै हामी एउटा वडा मात्रै जितेका छौं। त्यसकारणले हामीहरू दङ्गी शरण गाउँपालिकालाई हामीहरू जसरी हुन्छ लागि परेर पनि यो दङ्गी शरण गाउँपालिकालाई एमालेको सरकार बनाउनु पर्छ र हामी यहाँ जित्नुपर्छ। तब मात्र हामी यहाँ जुन आफ्नो पालिकामा आएर हामी निर्धक्क साथ कुरा गर्न सक्छौं, भन्न सक्छौं, बोल्न सक्छौं, यहाँ आएर बस्न सक्छौं।
नत्र भने आज हाम्रो एउटा अध्यक्ष पनि नजितेको भएपछि हामी आज यहाँ आएर यो कार्यक्रम गर्न सक्ने अवस्था हुने थिएन। हामीलाई सायद अरूले दिने थिए कि दिने थिएनन्। त्यसकारणले महिलाहरूको लागि एउटा बस्ने ठाउँ थिएन। महिलाहरूले एउटा सानसानो कार्यक्रम गरौँ भन्दा पनि हाम्रो ठाउँ थिएन। मैले चाहिँ यहाँ सबैले देख्नु भएको छ त्यहाँनिरको भवन आज एउटा महिलाको लागि त्यो भवनको चाहिँ 50 लाखको त्यो भवन छ। त्यसमा गएर महिलाहरूले बस्न सक्नुहुन्छ। हामीले आफ्नो पार्टीको कार्यक्रम पनि हाम्रो ठाउँ नभएको बेलामा त्यहाँ हामी गएर मिटिङ बसेका छौँ। त्यसकारणले हामीहरू जुन स्थानीयमा युवाका कार्यक्रमहरू महिलाका कार्यक्रमहरू हामी त्यहाँ 3वटा हलहरू छन्। कुनै आवश्यक परे पनि भन्नुहोला, पैसा लाग्दैन त्यसमा जाने कार्यक्रम चलाउने, त्यसमा तपाईँहरूले पाउनुहुन्छ भन्दै म धेरै नभनिकन यहाँ हाम्रा अग्रज नेताहरू पनि हुनुहुन्छ भन्दै फेरि पनि आजको यो युवाहरूको कार्यक्रम एकदम राम्रो होस्, सफल होस्, सफलताको कामना गर्दै आफ्नो छोटो भनाइ यही राख्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। अध्यक्ष तथा राष्ट्रिय युवा संघ नेपालका दङ्गी सदनका अध्यक्ष दुर्गा ओलीज्यू, यो भेलामा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका हाम्रो पार्टी नेकपा एमालेका दाङ जिल्ला कमिटिका श्रद्धेय उपाध्यक्ष, हामी सबैका आशा र भरोसाका केन्द्र कमरेड हुकुम बस्नेज्यू, भेलामा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रो पार्टी नेकपा एमालेका दाङ जिल्ला कमिटिका सचिव, आदरणीय व्यक्तित्व, लाल सलाम गर्न चाहन्छु। सर्वप्रथम त म भेलाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो भेलाको उद्देश्य अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ। निकै गहन उद्देश्यका साथ यो भेला आयोजना भएको छ। आजको यो भेला सम्पन्न भएर यहाँहरूले आफ्नो गन्तव्यमा पुग्नका निमित्त आफ्ना पाइलाहरूलाई अगाडि बढाउनेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, गाउँघरमा एउटा कथन छ, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कुरा वैकुण्ठ गइजाला भन्ने। यस्तो किन भने होला भन्ने लाग्थ्यो मलाई पहिले पहिले। वास्तवमा तपाईँहरूलाई सुनको माला हो, हामीलाई बोल्नेलाई चाहिँ फुलकै माला हो। सुन्नेलाई चाहिँ सुनको माला किन भन्दाखेरि सुन्ने कुरा निकै कठिन कुरा रहेछ। सुन्नलाई ठुलै धैर्यता चाहिँदो रहेछ, सुन्नलाई ठुलै साहस चाहिँदो रहेछ। सिटिमिति मान्छेले अलि अप्रिय कुरा भयो भने, अलिअलि उस्तै कुरा भयो भने, अलि झ्याउलाग्दो कुरा भयो भने सुन्न मन गर्दैन नि। अलि भित्र बाहिर हुने, अलि चाहिँ अल्छी लागे जस्तो हुने, अलि बिचमा खासो खुसो भइहाल्ने भन्ने खाले कुरा हुन्छ नि। त्यसलाई सुन्नलाई निकै धेरै साहस चाहिने भावनाले, धैर्यता चाहिने भावनाले सुन्नेलाई सुनको माला भनेर रहेछ। बरु भन्ने कुरा त्यति कठिन छैन, भन्नेलाई चाहिँ फुलकै माला। अनि वैकुण्ठ भन्ने कल्पना गरे, वैकुण्ठ भनेको चाहिँ त्यो राम्रो समाजको कल्पना गरे होला, त्यो कुरा चाहिँ सबै राम्रो समाज बनाउनका निमित्त गइजाओस् भन्ने कुरा हो। मैले अनुरोध पनि गर्न चाहन्छु, यो माइकले अलिअलि डिस्टर्ब गरेछ भने, पछाडि ठुलो स्वरले आएको छ भने, बोल्दै जाँदा आवाज चर्को हुन सक्छ, त्यसले डिस्टर्ब गरेको छ भने अलिकति भोल्युम पनि घटाइदिन म अनुरोध गर्छु। हाम्रो कलाकार मित्र हुनुहुन्छ गोविन्द कुसुम, के अरे गोविन्द आचार्य, मधुरज्यू पनि हो पछि अन्तिममा। अत्यन्त मिठो तरिकाले एकछिन भए पनि हामीलाई मोहित बनाएर जानु भएको छ। निकै गहन विषय उहाँको गीतले बोलेको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कलाकार राष्ट्रका गहना हुन्। गोविन्दजीलाई हामी हाम्रो अभियानमा निरन्तर जोड्न चाहन्छौँ, निरन्तर जोडिन म अनुरोध गर्न चाहन्छु। खास गरी आज एउटा विषय उठान गर्नै पर्छ जस्तो लाग्छ। हामीले हाम्रो पार्टीको श्रद्धेय उपाध्यक्ष यहाँ हुनुहुन्छ, दाङ जिल्ला कमिटीको कुनै बेला हामीले अध्यक्ष भनेरै सम्बोधन गर्यौं। अहिले पनि कता कता हाम्रो मनले मानिराखेका छैन। सम्बोधन गर्दा झुकिने अवस्था पनि आउँछ, अध्यक्ष नै भनौँ जस्तो हुन्छ।
उहाँलाई हामी पार्टी कार्यकर्ताहरूले एउटा बस पनि छेड्नुपर्छ जस्तो लाग्छ, अभियान पनि लैजानुपर्छ जस्तो लाग्छ। केही प्राविधिक कारणले मात्रै उहाँ अहिले उपाध्यक्ष हो। उनीहरूले अहिले हामीसँग प्रतिस्पर्धा गर्न खोजेको माध्यम सञ्चार माध्यम हो। उनीहरूले फेसबुकमा, सामाजिक सञ्जालमा हामीलाई अनेक थरी लाञ्छना लगाउँदै गाली गलौज गरेको हामीले देखिरहेका छौँ। हाम्रा श्रद्धेय नेताहरूमाथि अनेक थरी घिनलाग्दा हरकतहरू उनीहरूले प्रकट गरिरहेको हामीले देखिरहेका छौँ। आज उनीहरू यो माध्यमबाट हामीसँग प्रतिस्पर्धा गर्न खोज्दैछन्। यसको ट्याकल हामीले कसरी गर्ने हामीले जान्नुपर्छ। यही कुरा बुझेर हामीले साइबर सेना स्थापना गर्ने सोच राख्यौं। साइबर सेनाले आज काम गर्दैछ। अब दङ्गीसरमा पनि हामीले साइबर सेनाको एउटा टिम बनाउने, 4-5 जनाको जसले यो टेक्निकल कुरामा साथीहरू एक्सपर्ट हुनुहुन्छ, त्यो टिम बनाउने र त्यो टिमले उनीहरूका विरुद्धमा हामीले जिहाद छेडेर उनीहरूले गरेका हरेक हरकतहरूलाई हामीले चाहिँ बाहिर ल्याउने कुराहरू अगाडि बढाउनुपर्छ। यो अहिलेको समयको माग हो। त्यो समयलाई हामीले चिन्न सकेनौँ भने फेरि पनि उनीहरूले हामीलाई आक्रमण गर्ने र अनेक थरी भ्रम छरेर हामीलाई चाहिँ जनताबाट स्कलित बनाउने काम गर्न सक्छन्। एउटा सृजनशीलता देखाउनु भयो। आज हरेक युवाहरूले आफ्नो खुबी देखाउने र आफ्नो परिचयलाई समाजमा स्थापित गर्नुपर्ने समय आएको छ। आफ्नो परिचयलाई समाजमा सृजनशीलताको परिचयलाई स्थापित गर्दै गर्दाखेरि पक्कै पनि हरेक समाजको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले युवा संघका सदस्यहरूलाई मन पराउने अवस्था पक्कै पनि आउँछ। हामीले यतिकैमा देख्यौँ नि, गोविन्दजीलाई यो समाजमा मन नपराउने व्यक्ति कोही होला? हामी यस्तै सृजनशीलताको खोजी गर्दैछौँ। आज हामीले युवा संघमा लाग्ने प्रत्येक युवालाई हामी चाहिँ नवीनताको खोजी गर्ने, सृजनशीलताको खोजी गर्ने, हामी कसरी जनताको माझमा स्थापित हुने भन्ने कुरा सिकाउँदैछौँ। आज हाम्रो समाजमा विभिन्न खालका व्यक्तित्वहरू व्याप्त छन्। यद्यपि हामीले संविधान पाएका छौँ, संविधानमा हाम्रा अधिकारहरू लेखिएका छन्, तर कस्तो हुँदो रहेछ भन्दाखेरि संविधानमा लेखिएका शब्दहरू पनि यसलाई सही कार्यान्वयन गर्नका निमित्त सही नेतृत्व चाहिँदो रहेछ। हिजो केपी ओलीले त्यसको सही नेतृत्व गर्नु मार्फत समाजमा सुखी नेपाली, समृद्ध नेपालीको सुखी दङ्गीसरणवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आबद्ध गराउनुपर्छ। आज संविधानमा लेखिएको कुराले मात्रै पुग्दो रहेछ त? हुँदो रहेछ? एउटा चेली शीतलपुरको होटलबाट 14 वर्षकी बालिका बलात्कृत हुन्छन्। के महिला दिदीबहिनीहरूको सुरक्षित हुने अधिकार संविधानमा लेखिएको छैन? लेखिएको त छ। त्यसलाई कार्यान्वयन भएको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा। चेली बलात्कृत हुँदै गर्दाखेरि युवा संघलाई दुख्ने कि नदुख्ने? कि युवा संघले कसकी छोरी हो भनेर हामीले त्यत्तिकै छोड्दिने? यो होइन। यो चाहिँ आज बङ्गाली युवा संघ नेपालले, दाङको युवा संघ नेपालले यो कुरालाई आफ्नो आवाज बढाउन सक्नुपर्छ। शीतलपुरमा बलात्कृत भएकी चेली हाम्रै चेली हुन् भन्ने कुरा अगाडि बढाउन सक्नुपर्छ र प्रहरी प्रशासन सिडिओ कार्यालयमा डेलिगेसन गएर तुरन्त अपराधीलाई पक्र भन्ने खालको अभियान छेड्न सक्नुपर्छ। यस्ता कुरामा यस्ता व्यक्तित्वहरू, मैले एउटा उदाहरण मात्र व्यक्त गरेको हुँ, दङ्गीसरमा पनि व्याप्त हुन सक्छन्। आज हाम्रो समाजमा भारतबाट अधिकांश भित्रिने लागु। धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। दङ्गीसरण गाउँपालिका स्तरीय राष्ट्रिय युवा संघको भेलाका अध्यक्ष कमरेड दुर्गा ओली, यो भेलाका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय उपाध्यक्ष, नेकपा एमाले दाङको आदरणीय नेता, जसले नेकपा एमालेको लरखराइ भएको झण्डालाई आज दाङ जिल्लामा स्थापित गर्न सफल हुनुभएको छ, श्रद्धेय नेता हुकुम बस्नेतज्यू, लुम्बिनी प्रदेश सभाका माननीय सदस्य, दङ्गीसरणका स्थानीय बासिन्दा, एउटा निष्ठाको प्रतीक दङ्गीसरण गाउँ संगठन कमिटीका अध्यक्ष कमरेड भरत अधिकारी, युवा संघका दाङका उपाध्यक्ष कमरेड नन्दपुन,
अनि यो तारा छ नि, यो ताराले तपाईँ 5 कुने ताराले 2टा तलतिर छ, 3टा माथितिर छ नि, रातोतिर छ कि छैन? युवा सङ्घको झन्डा राख्दा जहिले पनि रातो भाग माथि, निलो भाग तल। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ ध्यान नदिँदाखेरि के हुन्छ भन्दाखेरि यी हेर युवा सङ्घ, यी हेर एमालेको नि यस्तै उल्टो झन्डा टाङ्यो भनेर सामाजिक सञ्जालमा हाले तपाईँहरूले हेर्नु भएको छ। त्यसकारण यो 5 कुने ताराको 3टा भाग माथितिर रातोतिर, 2टा चाहिँ कुरा तलतिर छ। यो दङ्गीशरण गाउँपालिकामा अहिले पनि असमानता छ, विभेद छ, बेरोजगारी छ, समस्या छ, अभाव छ। त्यसकारण यो अभावलाई अन्त्य गर्नका लागि, यहाँका समस्या समाधान गर्नका लागि क्रान्तिको आवश्यकता छ। त्यसका निम्ति हामी बढ्ता डाइनामिक हुने, अघि माधवजीले भन्नुभयो गतिशील, सृजनशील हैन, रचनात्मक क्रान्ति गर्ने भनेर छ्याम्म गालामा हान्ने क्रान्ति हो र? क्रान्ति भनेर चाहिँ उसको चाहिँ गोजामा भएको पैसा थुत्ने क्रान्ति हो र? उसको मन जित्ने क्रान्ति हो। उसको दिमागमा भएको चाहिँ तपाईँको चाहिँ बोधोपनलाई हटाइदिने कुरा क्रान्ति हो। त्यसकारण यो समाजमा भएको अनियमितता, भ्रष्टाचार, कुशासन, तपाईँको चाहिँ बेविचार हैन, दुर्व्यसन सबलाई चाहिँ नियन्त्रण गर्नका लागि युवाहरू अझ बढी एग्रेसिभ भएर, अझ बढी गतिशील भएर यो काममा लाग्नुपर्छ। त्यो काम गर्न हामीलाई चाहिँ तपाईँको चाहिँ के अरे धेरै समय लाग्न सक्छ। हामीले अत्यधिक शक्ति खर्च गर्नुपर्छ त्यो काममा लाग्ने भनेर तपाईँको 3टा कुना माथि देखाइएको छ। र त्यो सँगै जति हामी क्रान्ति गर्छौँ, जति परिवर्तन गर्छौँ, त्यसलाई संस्थागत गर्ने काम कसले? माओवादीको जस्तै फुल भत्काइदिने, बनाउँदै नबनाउने हैन, त्यो काम गर्ने हो कि युवा सङ्घको काम? हामीले परिवर्तन गरेपछि, हामीले त्यसलाई रूपान्तरण गरेपछि त्यसलाई संस्थागत गर्ने हैन, त्यसलाई चाहिँ संस्थागत गरेर त्यो 28 जना मध्येको एक हुनुहुन्छ। 28 जना मध्ये 2 जना वडा अध्यक्षहरूले नेकपा एमाले छोडेको अवस्था छ। अरू नेकपा एमाले सँग आबद्ध हुनुहुन्छ र नेकपा एमालेको मिसनमा हुनुहुन्छ। म तपाईँलाई यो सन्दर्भ तपाईँलाई किन सुनाउन खोजेँ भन्नुहुन्छ भन्दा नेकपा एमालेसँग अहिले पनि जनमत कहीँ खलबलिएको छैन। नेकपा एमालेका नेताहरू जसले हिजो पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर यो देशमा नयाँ जनादेशका निम्ति अब निर्वाचनमा जानुपर्छ, चुनावमा जानुपर्छ भनेर तपाईँको चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेसँगै नेकपा एमालेमा समस्या उत्पन्न भयो, तत्कालीन नेकपामा समस्या उत्पन्न भयो र त्यति बेलै तपाईँको चाहिँ के अरे धेरै नेकपा एमालेका आदरणीय नेताहरूले नेकपा एमालेको सूर्य र नेकपा एमालेको हँसिया हतौडा अङ्गी झन्डालाई छोडेर कसैको बुही चढेर तपाईँको चाहिँ सवार हुनुभयो र अन्तमा फेरि उहाँहरू फर्किनुभयो। हामीले स्वागत गर्यौं। मैले अघि भने नेकपा एमालेको दाङमा लडखडाइरहेको झन्डा यदि कसैले निष्ठाका साथ पकड्यो भने, इमानका साथ कसैले पकड्यो भने त्यो हुकुम बस्नेतले पकड्यो। आज नेकपा एमालेलाई व्यवस्थित गर्ने सन्दर्भमा, नेकपा एमालेलाई दाङमा बलियो बनाउने सन्दर्भमा होइन, हामीले कमजोरी गर्यौं। हामी जेठ 2 का नाममा तपाईँहरू फर्किनुहुन्छ भने, हामीलाई ठाउँ खाली गरिदिनुहुन्छ भने, हुकुमजीले मलाई स्वीकार्नुहुन्छ भने हामी आउन तयार छौँ भन्नुभयो। हामीले पायौँ। आज नेकपा एमाले दाङको अध्यक्ष आज हामीले टिकाराम खड्गालाई बनाएका छौँ। पार्टीले निर्णय गरे, हामीले त्यसलाई स्वीकारेका छौँ र यो कुरा म तपाईँहरूको बिचमा पनि राख्न चाहन्छु। कुनै बिना हिचकिचाहट हामी नेकपा एमाले दाङमा नेकपा एमालेलाई बलियो बनाउन चाहन्छौँ। त्यसको मकसदका साथ, त्यो अभिप्रायका साथ हामी नेकपा एमाले, हामी आफ्नो निजी जीवन बनाउनका निम्ति नेकपा एमालेमा लागेका हौँ। का साथ हामी निरन्तर यो आन्दोलनमा छौँ। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। हिजो हामीलाई एउटा आरोप लाग्यो। कमरेड माधव कुमार नेपालले
15 वर्षसम्म यो पार्टीको महासचिव हुँदा हामीलाई माओवादीले भने तपाईँहरूको दृष्टिकोण न त पोजिटिभ न त नेगेटिभ। हामीलाई काङ्ग्रेसले भने तपाईँहरू न त यताको न त उताको, न भाले न पोथी। हामीलाई आरोप लाग्यो, हामीले सहयौँ। हामीले विभिन्न निर्वाचनका कालखण्डहरू हामीले पार गऱ्यौँ। हामी कहिले 33 सिटमा झऱ्यौँ, कहिले कति सिटमा भयौँ। हामी पटक पटक सरकारमा गयौँ। हामीले तपाईँको चाहिँ के अरे प्रतिगमन आधा सचियो भनेर हामी त्यही पार्टीका कार्यकर्ता थियौँ। तर हामीले स्वाभिमानका साथ छाती चौडा गराएर शिर ठाडो गराएर हामी छलफलमा सहभागी हुन सक्ने अवस्था भएन। तर नवौं राष्ट्रिय महाधिवेशनपछि जब नेकपा एमालेको नेतृत्व केपी कमरेडले गर्नुभयो, म तपाईँहरूलाई बताउन चाहन्छु 2072 सालको संविधान त्यति सजिलै आएको होइन। संविधान सभाबाट केपी ओली नभएको भए यो संविधान आउँदैन थियो। त्यति बेलै तपाईँको चाहिँ के अरे यो देशमा नाकाबन्दी भयो। नाकाबन्दीका बेला को बोल्यो? केपी ओली बोल्यो, नेकपा एमाले बोल्यो, काङ्ग्रेस बोलेन, माओवादी बोलेन, चुप लागेर बसे। त्यसकारण हामी जति बेला संविधान सभाबाट संविधान घोषणा भयो र त्यसको नेतृत्व नेकपा एमाले गर्यो, तपाईँको चाहिँ के अरे मुलुकमा नाकाबन्दी भयो, त्यसको नेतृत्व नेकपा एमाले गर्यो। त्यति बेलादेखि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सबै नेकपा एमालेका नेता कार्यकर्ताको शिर ठाडो भयो, छाती चौडा भयो। र हेर, नेकपा एमाले भन्ने यस्तो पार्टी हो जसले हिमाललाई हँसाउन सक्छ, तराईलाई खुसी पार्न सक्छ, महाकालीलाई खुसी पार्न सक्छ, मेचीलाई खुसी पार्न सक्छ। त्यति बेलादेखि वास्तवमा नेकपा एमालेका सुदिनहरू सुरुवात भए। आज यो दङ्गी सदनका सुकुम्बासीहरू पूर्जा पाउने प्रक्रियामा थिए। अस्ति बम्बईमा 1176 बिघा जग्गा नापिएको थियो, पूर्जा तयार भएको थियो भूमिहीन सुकुम्बासीको। आज कसका कारण त्यो रोकियो? काङ्ग्रेस र माओवादीका कारण त रोकिने थियो। त्यो रोक्ने पहिलो पात्र तपाईँ माधव नेपाल सहित यो क्षेत्रबाट निर्वाचित भएको लाल गद्दा ठोकेबाज हिराचन्द्र केसीका कारण पनि हो। तपाईँले यो भन्ने हिचकिचाउनु पर्दैन। कसलाई प्रधानमन्त्री बनाउने भनेर हामीले चुनाव जिताएका हौँ। के शेरबहादुर देउवालाई जनताको म्यान्डेट छ? अदालतका न्यायाधीशले कुन मुलुकमा छ? अदालतका न्यायाधीशले मन्त्री बनाइदिने तपाईँको चाहिँ सिस्टम प्रणाली कहीँ छ? आज अदालतका 5 जना न्यायाधीशले यति दिनभित्र फलानालाई प्रधानमन्त्री बनाउनु, फलाना पार्टीका देशभरिका सांसद 23 जना हुन्, काङ्ग्रेसका 23 जनाले मात्रै जितेका छन्। अरू बाँकी सांसदहरू समानुपातिबाट आएका हुन्। 23 जनाले देशमा मुलुक सञ्चालन गर्न पाउने कहीँ हुन्छ? जनादेश छ? जनताको म्यान्डेट छ? जनताको म्यान्डेट छैन। अदालतको आदेशले तपाईँको आज सरकार चलाएका छन् र असार 29 गते प्रधानमन्त्री भएको अदालतको आदेशले असारको 29 गते प्रधानमन्त्री भएको शेरबहादुर देउवा आज कति गते हो? आज 9 गते हो। 77 दिनभन्दा बढी भइसक्यो। आज मन्त्रीमण्डल पुनर्गठन गर्न सक्दैनन्। केपी ओलीले तत्कालीन प्रधानमन्त्री केपी ओलीले ल्याएको कोरोना विरुद्धका खोपहरू 1,70,00,000 खोप केपी ओली प्रधानमन्त्री हुँदै तपाईँको चाहिँ आएको खोप हो। त्यो वितरण गर्नसम्म तपाईँको चाहिँ हम्मे परेको छ। आज जनताले कोरोना विरुद्धका सुई भ्याक्सिनहरू त्यति बेला आएका भ्याक्सिनहरू पनि राम्रोसँग लगाउन पाएका छैनन्। अनि यो जनताको तपाईँको चाहिँ सरकार हो। म तपाईँहरूलाई बताउन चाहन्छु, त्यति मात्र होइन, अस्ति भर्खरै जयसिंह धामी तपाईँको चाहिँ महाकाली नदीमा तुइन पर्दै गर्दा जयसिंह धामीलाई भारतीय एसएसबीले तुइन चुडालेर तपाईँको चाहिँ महाकाली नदीमा बेपत्ता बनायो। यो सरकार बोल्यो माधव नेपालको समर्थन रहेको, प्रचण्डको समर्थन रहेको यो तपाईँको चाहिँ के अरे शेरबहादुर देउवाको सरकार बोलेन। त्यति मात्र होइन, अस्ति भर्खरै यो जयसिंह धामीको तपाईँको चाहिँ के प्रकरणपछि फेरि त्यही दार्चुलालाई केन्द्रबिन्दु बनाएर भारतीय जासुसी संस्थाहरू, भारतीय चाहिँ के अरे
एसएसबीका मान्छेहरू भारतीय सुरक्षा कर्मीहरू चढेको हेलिकप्टरले चाहिँ के अरे दार्चुला सदरमुकाम आसपास सब तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ के सर्वे गर्ने काम गर्यो। यो सरकार बोलेन। विदेशीको आकाशमा सैन्य विमानसँग सम्बन्धित के सामान्य नागरिकसँग सम्बन्धित हवाई उडान गर्दा पनि अनुमति लिनुपर्छ। अनुमति लिएन र अनुमति बेगर किन यो नेपाली आकाशमा तेरो हेलिकप्टर उड्यो भनेर एउटा नोटिस समेत जारी गर्न सक्दैन यो लम्पसारवादी सरकार। अनि योसँग नेपाली जनताले आशा गर्ने ठाउँ छ। अनि मन्त्री परिषदको बैठक बसेर अस्ति एउटा निर्णय गर्यो, मेचीदेखि महाकालीसम्म सयौं बिघा 100 हेक्टरमा जग्गामा विवाद छ भारतसँग नेपालको। त्यो विषयमा बोल्दैन यो सरकार। अनि तपाईँको चाहिँ मनाङको नामलाखा भन्ने चाहिँ के अरे ठाउँमा चीनको तर्फबाट यो नेपाली जमिन अतिक्रमण भएको छ। त्यहाँ चाहिँ जाँच बुझ आयोग गठन गर्छ। कसको पक्षमा कसको हितमा यो सरकारले काम गर्दैछ, कसरी यो सरकार अगाडि बढ्दैछ यसले प्रमाणित गर्छ। आफ्नो अनुरोध गर्छु। धन्यवाद लाग्छ। नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हामी युवा संघका कार्यकर्ता हौ कमरेडहरू। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली 2047 साल ज्येष्ठ 1 गते युवा संघ नेपालको केन्द्रीय अध्यक्ष बन्नुभएको थियो। हाम्रो पार्टीको जिल्ला सचिव युवा संघ नेपालको दाङको अध्यक्ष हुनुभएको थियो। हाम्रो पार्टीको नेता अहिले भर्खरै युवा संघ नेपालको तपाईहरुले थाई कमिटिको सदस्य तपाईहरुका बीचमा बोल्नुभयो। वा पहिले युवा संघ दाङको सहसचिव हुनुहुन्थ्यो। म तपाईहरुलाई नयाँ कुरा सुनाउन चाहन्छु। आज माधव ओली युवा संघ नेपालको सहसचिव भइरहेकै वखतमा स्थानीय तहको निर्वाचन भयो। त्यो स्थानीय तहको निर्वाचनमा उहाँ 22 वर्षको हुनुहुन्थ्यो। तुलसीपुर महानगरपालिकाभित्र 22 वर्षको उमेरमा 18 नम्बर वडाको अध्यक्ष निर्वाचित हुनुभएको थियो। आज तपाईहरु युवा संघको झण्डा मुनि गोलबन्द हुनुभएको छ। राजनीतिमा असम्भव भन्ने कुरा केही छैन। केपी ओली युवा संघ नेपालको अध्यक्ष भएर पार्टीको अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो। युवा संघ ब्याङ्कको अध्यक्ष भएर मनोहर बुढाथोकी पार्टीको सचिव हुनुभयो। युवा संघ दाङको सहसचिव भएर सचिव पनि हुनुभयो। पछि सचिव भएर आज दाङ तुलसीपुर महानगरपालिकाको एउटा सम्भावित भोलिको मेयरको रूपमा एउटा बौद्धिक युवाको रूपमा आफूलाई स्थापित गर्दै अगाडि बढिरहनु भएको छ। म युवा साथीहरूलाई एउटा किन भनिरहेको छु, तपाईहरु पनि भविष्यका कर्णधारहरू हो। तपाईहरु पनि नेकपा एमालेको नेता हुने हो भोलि। तपाईहरु पनि युवा संघको मार्फत भोलि यो राष्ट्र हाँक्ने हो। त्यसकारणले राजनीतिमा असम्भव केही छैन। 17 वटा योजनाहरू यो वर्तमान सरकारले खारिज गरेको छ। देशभरिका 1400 सडक योजनाहरूलाई खारिज गरेको छ। नेकपा एमालेको सरकारले गरेका राम्रा कामबाट अत्तालिएर नेकपा एमालेको सरकारलाई विस्थापित गरेका छन्। त्यो पनि अदालतको फरमादेशबाट। अब यो कुरा जनतालाई कसले बुझाउने? युवा संघका साथीहरूले। युवा संघ राष्ट्रिय युवा संघ नेपाल नेकपा एमालेको सहयोगी संगठन हो। जब नेकपा एमालेमाथि समस्याहरू आइलाग्छन्, जब नेकपा एमालेलाई पहिरीहरूले घेराबन्दी गरेका हुन्छन्, त्यसको सशक्त प्रतिकार गर्ने, त्यसको सशक्त ढङ्गले मुकाबला गर्ने शक्ति हो यो राष्ट्रिय युवा संघ। तपाईँ त्यो संगठनका कार्यकर्ता हुनुहुन्छ। जो पार्टीको अध्यक्ष भयो, जो पार्टीको प्रधानमन्त्री भयो हिजो, त्यो संगठनका तपाईँ हामी कार्यकर्ता हौं। हामी कहिल्यै कसैसँग डराउँदैनौं। हामी अन्यायका विरुद्ध लड्छौं। हामी अन्याय र अत्याचार सहदैनौं। हो त्यो संगठनका कार्यकर्ताहरू अब जनताका बीचमा जानुपर्छ। अब जनताका बीचमा गएर नेकपा एमालेको सरकारले गरेको स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्रीय सरकारले के काम गर्यो, के लिपुलेक कालापानी र लिम्फियाधुराको नक्सा निकाल्नु नेकपा एमालेको कमजोरी थियो? के पूर्व पश्चिम रेल मार्ग चलाउने योजना ल्याएर नेपालमा रेल चलाउँछु भन्ने सपना देख्नु नेकपा एमालेको कमजोरी थियो?
के जयनगरदेखि जनकपुरसम्म रेल चलाउनु नेकपा एमालेको कमजोरी थियो के भारतले लगाएको नाकाबन्दीका विरुद्धमा सशक्त प्रतिकार गरेर भारतलाई खुट्टा टेकाउनु नेकपा एमालेको अध्यक्षको कमजोरी थियो के कारणले हटाइयो के कारणले नेकपा एमालेलाई घेराबन्दी गरियो नेकपा एमाले पूर्व मेचीदेखि महाकालीसम्म ठुल्ठुला राष्ट्रिय गौरवका योजना ल्यायो ठुल्ठुला बाटाहरू ल्यायो ठुल्ठुला सिंचाइका योजना ल्यायो यसकारण नेकपा एमाले हटाउने हो यो कुरा अब जनताका बिचमा लगेर जाओस् क्रान्तिको झण्डा हो यो क्रान्तिको झण्डा फेरि बोक्नु पर्ने बेला आएको छ युवा संघले तङ्गीचरणमा फेरि क्रान्तिको झण्डा बोकेर फेरि क्रान्तिको बिगुल बोकेर फेरि पनि यो ठाउँमा नेकपा एमालेको किल्लाको रूपमा साबित गर्नका लागि तपाईँहरूले अब कसम खानु पर्ने बेला भएको छ तपाईँहरू जुर्मुलाउनु पर्ने बेला भएको छ यो अभियानको नेतृत्व आजको यो भेला मार्फत तपाईँहरूले गर्नुपर्ने छ नेकपा एमालेलाई ठाउँ ठाउँमा गाउँ गाउँमा संगठित गर्दै नेकपा एमालेलाई बलियो गराउने अभियानको नेतृत्व गर्नुपर्छ त्यसको नेतृत्व अब युवा संघले गर्नुपर्छ युवा संघका सम्पूर्ण साथीहरूलाई यो युवा संघको झण्डा मुनि गोलबन्द गर्दै नेकपा एमालेलाई बलियो गराउने शक्तिको रूपमा आफूलाई स्थापित गर्न सक्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै फेरि आगामी दिनमा तपाईँहरूका बीचमा आउने बाचा गर्दै म फेरि पनि भन्छु युवा संघ नेपाल जिन्दाबाद युवा संघ नेपाल जिन्दाबाद यही उत्साहका साथ तपाईँ जनताका बीचमा जानुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु धन्यवाद।